नमस्कार, कार्यक्रम विशेष संवादमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। कार्यक्रम विशेष संवादमा हामी विभिन्न क्षेत्रसँगका व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज हामी विशेष गरेर बाल शिक्षासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। बाल शिक्षा वास्तवमै धेरैलाई थाहा नभएको, जानकारी नभएको भन्ने कुराहरू पनि आइरहेको छ। जुन लामो समयदेखि बालबालिकालाई शिक्षा दिइरहनुभएका शिक्षकहरू हामी मारमा पर्यौँ, हाम्रो सेवा सुविधा सम्झौता अनुसार भएन र शिक्षा ऐन संशोधन गर्नुपर्छ भन्ने माग राख्दै यतिखेर काठमाडौँमा आउनु भएको छ। विभिन्न मन्त्रीहरूलाई, मन्त्रीहरूसँग पनि, सचिवहरूसँग पनि आफ्नो मागहरू राखिरहनु भएको छ र आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीले हाम्रो स्टुडियोमा उहाँहरूलाई निम्त्याएका छौँ। उहाँहरूको समस्या के रहेको छ र उहाँहरूको समस्या, उहाँहरूको मागलाई राज्यले कसरी हेरिरहेको छ, कसरी सम्बोधन गरिरहेको छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र हामीसँग हुनुहुन्छ पेसागत महासङ्घकी केन्द्रीय सदस्य तथा बाल शिक्षिका रेखा राणाबाट, स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ म्याम? यहाँ बाल शिक्षिका, हजुर, लामो समयदेखि शिक्षण पेसामा हुनुहुन्छ, हजुर, बाल बालिकालाई अध्ययन अध्यापन गराउँदै हुनुहुन्छ, होइन? हामीले अलिकति अघि पनि बाहिर कुरा गऱ्यौँ, जस्तो बाल शिक्षा के हो त भन्ने कुरा चाहिँ कतिपयलाई अझै पनि, होइन, यो कसरी अध्ययन अध्यापन गराइन्छ, के रहेछ त बाल शिक्षा भन्ने कुराहरू पनि आइरहेको छ। वास्तवमा भने त बाल शिक्षा भनेको के हो, होइन, र यसको काम, कर्तव्य र भूमिका के रहन्छ? सर्वप्रथम नमस्कार। र बाल कक्षा भनेको चाहिँ जुन सामुदायिक विद्यालयमा जन्मदेखि बच्चाहरू 2 वर्षदेखि लिएर नै 6 वर्ष उमेरका बच्चाहरूलाई चाहिँ त्यो सामुदायिक विद्यालयमा अध्यापन गराइन्छ। त्यो सानो उमेरका बच्चाहरूलाई चाहिँ खेलाउने, पढाउने, सिकाउने भूमिका खेल्नुहुन्छ बाल शिक्षिकाहरूले। उहाँलाई चाहिँ राज्यले चाहिँ एउटा सकाको नामबाट चाहिँ नामकरण गरेर राखिरहेको अवस्था छ। भन्दा उहाँहरूको भूमिका चाहिँ ती बच्चाहरूलाई नै अध्यापन गराउने हो। जस्तो अब बाल शिक्षिका शिक्षकहरू चाहिँ यति बेला चाहिँ सेवा सुविधा चाहिँ अपुग भयो, सम्झौता अनुसारको भएन भन्ने कुराले चाहिँ, होइन, एउटा धर्ना जस्तो, होइन, एउटा समूह बनाएर आउनु भएको छ तपाईँहरू काठमाडौँमा, होइन, मन्त्रीलाई भेट्नको लागि विभिन्न भेटवार्ता, आफ्नो मागहरू राखिरहनु भएको छ। विशेष गरेर तपाईँहरूको माग के हो, होइन, यो समग्रमा भनिदिनु न, यो राज्यले चाहिँ कसरी हेरेको छ यो तपाईँहरूको मागलाई? अब थोरै अलिकति फेरि पनि परिचय मैले बढाएँ। जुन बाल शिक्षकको भूमिका नेपालमा चाहिँ 2056 सालदेखिबाट स्थापना भयो र विद्यालयको एउटा पहिलो कक्षाको रूपमा चाहिँ जगको रूपमा चाहिँ राखेर चाहिँ स्थापना गरेको छ। त्यो बाल कक्षामा पढाउने शिक्षकलाई चाहिँ एउटा सकाको भूमिकाको रूपमा चाहिँ व्यवस्थापन गरेको छ र आज 20 वर्ष 25 वर्ष भइ हुन लागिसक्यो। उहाँहरूले चाहिँ न्यूनतम तलबमा थोरै काममा पनि गरिरहनु भएको छ। ती बालबच्चाहरूको स्याहार सुसार गरिरहेको अवस्था छ। अब धेरै लामो समय भइसक्यो, अब हामीलाई पनि न्याय दिनुपर्छ, हामी पनि अरू शिक्षक सरह हुनुपर्छ। काम कर्तव्य अरूसँगै हामीले गरिरहँदाखेरि, विद्यालयको क्षेत्रमा गइरहँदाखेरि ती बालबच्चाहरू पनि एउटा नेपालका कर्णधार हुन्। जसरी 1 कक्षादेखि 12 कक्षासम्म पढ्ने विद्यार्थीहरू, जस्तै नर्सरी क्लासमा बाल कक्षामा पढ्ने विद्यार्थीहरू पनि उस्तै नेपालका कर्णधार हुन्। तिनीहरूको जग हो, विद्यालयको जग हो। त्यो ठाउँमा काम गरिने बाल शिक्षकहरूलाई चाहिँ न्याय दिलाउनुपर्छ भनेर विभिन्न शिक्षक महासङ्घसँगै हामी पनि सहकार्य गर्दै आयौँ र मागहरू पनि राख्यौँ। अब हामीलाई लामो समयसम्म हामी पीडामा बसिरह्यौँ, अब हामीलाई थायित्व गर्नु पर्यो, दरबन्दी कायम गर्नु पर्यो र प्रक्रिया पुऱ्याएर हामीलाई थाय प्रक्रियामा लैजानुपर्छ सरकार भनेर सरकारका ढोकाहरू ढकढकाइरहेको अवस्था छ। भन्दा अहिलेको बजेटमा चाहिँ कुनै पनि सम्बोधन भएन, बाल शिक्षकको विषयमा कुनै पनि सम्बोधन भएन। सम्बोधन नभइरहँदाखेरि त्यो जेठको 16 गते र 17 गते म स्वयं बाल शिक्षक शिक्षक महासङ्घसँगै म आफै उपस्थिति भएर ध्यान कार्यक्रम गराएको थियौँ। जसरी अरू राष्ट्र सेवकहरूको चाहिँ 15% तरिकाले वृद्धि भयो तलबमा र 2000+ मङ्गी सहित नै वृद्धि भयो। भन्दा बाल शिक्षक र कर्मचारीहरू पनि सँगै, उहाँहरू पनि हाम्रो जस्तै पीडा हो, एउटै पीडा हो, हामी एकै ठाउँमा बसेर काम गर्छौँ, होइन, एउटै मुद्दा हो, एउटै माग हो। उहाँहरूको कर्मचारीहरूसँगै सँगै हामी कर्मचारी र हामी पनि त्यहाँसँगै गए
गराएका थियौँ र ध्यानाकर्षण गराइदिउँ शिक्षा मन्त्री र अर्थमन्त्रीलाई. तर बाल शिक्षकहरूलाई चाहिँ 2000 प्लस थपेर पठाइयो भन्ने कुरा गरिरहनु भयो गरिरहनु भएको छ र 8000 चाहिँ केन्द्रबाट पठाउने 8000 2000 प्लस गरेर पठाउनु भयो. तर स्थानीय सरकारलाई चाहिँ के निर्देशन गर्नुभएको छ भने नेपाल बाल शिक्षिकाको तलब 15000. त्यो भन्नुको अर्थ के हो भन्दा नेपाल सरकारले तोकेको तलब नघटाइकन दिनेछ भनेर निर्देशन गरेको अवस्था छ. यसमा फेरि पनि सुधार गर्नको लागि म अहिले पनि भर्खरै म शिक्षा मन्त्रीलाई पसेर आएको हो. अब यसमा चाहिँ हाम्रो मैले के प्रश्न राखेँ भन्दा मन्त्रीज्यू अहिले कार्यक्रममा बाहिर निस्कनु भयो रहेछ. हाम्रो तलब 15000 कि 17000 भनेर मैले प्रश्न राखेको छु. राज्यले अब कसरी तोक्यो 17000 तोक्यो कि गए वर्ष 8000 2000 प्लस गरेर सङ्घबाट 10000 पठायो. तर स्थानीय सरकारलाई के भन्यो भन्दा नेपाल सरकारले तोकेको भनेर निर्देशन गर्यो. नेपाल सरकारले तोकेको 17000 कि 15000 मैले प्रश्न गरेँ. अहिले भर्खर पनि गएर त्यहाँ प्रश्न राखिरहँदाखेरि अब स्थानीय सरकारले चाहिँ 15000 भनिरहेको छ. त्यो 2000-7000 पहिला स्थानीय सरकारले थप्ने 2000 काट्ने अवस्था देखिरहेको छ. धेरै बाल शिक्षिकाहरूले मलाई फोन गरिरहनु भएको छ. ओखलढुङ्गाबाट एकजना बाल शिक्षिकाले 7000 हाम्रो माग फारम फिर्ता आयो म्याडम हामीलाई दिन स्थानीय सरकारले नदिने भयो भन्ने कुरा राखिरहनु भएको थियो. धेरै जिल्लाबाट चाहिँ धेरैजना बाल शिक्षिकाहरूले गुनासो गरिरहेको अवस्था छ. र मैले के कुरा राखेँ भन्दा भर्खरै मैले के कुरा राखेर आएँ भन्दा स्थानीय सरकारलाई चाहिँ अब हाम्रो बाल शिक्षकको तलब चाहिँ 17000 हो भनेर परिपत्र गरिदिनु पर्यो. त्यसमा फेरि महासङ्घ मार्फत गरेको ध्यानाकर्षण अनुसार महँगी 15% महँगी र भत्ता 2000 सहित नै स्थानीय सरकारले खुवाउनुपर्छ भनेर परिपत्र गरिदिनु होला भनेर भर्खर मैले भनेर आएको छु. त्यसको लागि चाहिँ उहाँले एकजना जगन्नाथ भन्ने सर हुनुहुन्थ्यो उहाँले के भन्नुभएको छ भने यो विषय चाहिँ मन्त्रीज्यूलाई राख्नु मन्त्रीज्यूले नै यो निर्णय गर्नुहोस् भन्नुभयो. हामी यो परिपत्र गर्न हामी बाध्य छौँ गर्छौँ भन्नुभएको छ. र अब फेरि पनि म भेट्छु मन्त्रीज्यूलाई. जस्तो यहाँले चाहिँ यो शिक्षा ऐन संशोधन यहाँहरूले चाहिँ जुन माग पनि छ यहाँहरूको होइन जस्तो कुन कुन बुदामा चाहिँ अलिकति संशोधन गर्नुपर्छ त्यसले त्यहाँ यहाँहरूलाई चाहिँ यो कस्तो असर गरेको छ के छ शिक्षा ऐन संशोधनको विषयमा चाहिँ. अब लामो समयदेखि 2000 नेपालको इतिहासमा हेर्ने भने शिक्षा ऐन 2028 अहिले हामी जन्मनुभन्दा पहिलेदेखिको अहिले पनि शिक्षा ऐन 28 नै छ. अब यसमा चाहिँ विभिन्न संशोधनहरू बिचबिचमा भइरहेको छ तर त्यसलाई चाहिँ कार्यान्वयन भएको छैन. कार्यान्वयन गर्नको लागि कार्यान्वयन गरिसकेपछि त्यसलाई शिक्षा नीति कार्यान्वयन गरेपछि बल्ल पूर्ण हुन्छ. नीतिमा चाहिँ अब हामीले बाल शिक्षकहरूलाई थायित्व गर्नुपर्छ सेवा सुविधाहरू बढाउनुपर्छ अरू शिक्षक सरह हुनुपर्छ भन्ने कुरा माग राखिएको छ. तर त्यसलाई चाहिँ शिक्षा ऐन आइसकेपछि बल्ल अनि हामी प्रक्रियागत हामी जान्छौँ. अब त्यसमा हाम्रा मागहरू छन्. अब त्यो मागहरू के छ भन्दा सबभन्दा पहिला चाहिँ हामीलाई स्थायित्व हुनु पर्यो. स्थायित्व हुन पर्यो दरबन्दी कायम गरिन पर्यो अरू राष्ट्र सेवकहरू सर कम्तीमा पनि प्राविधिक शिक्षक शिक्षकको दरबन्दी सरको पारिश्रमिक हुनुपर्छ भन्ने माग राखेका छौँ होइन. अनि अब बिरामी विधा अब क्याबी विधा पर्व विधाहरू पनि हुनु पर्यो र महँगी भत्ता वर्षै पछि महँगी बढेको बढै छ. अरू राष्ट्र कर्मचारीहरूको चाहिँ प्रत्येक वर्ष महँगी बढ्छ तलबहरू वृद्धि भइरहन्छ तर हाम्रो बाल शिक्षकहरूको वृद्धि न्यून छ. अब सुरुमा 2056 सालबाट स्टार्ट भयो 500 सुरु भयो होइन 500 सुरु हुँदै गर्दाखेरि आजको पिरियडमा लगभग 20-22 वर्षको पिरियडमा जम्मा अहिले हाम्रो तलब 15000 त्यो पनि थोरै स्तरमा 500 त्यसपछि 3000 अनि 6000 र अहिले गए वर्ष 15000 भएको छ. अब यति थोरै तलब वृद्धि हुँदाखेरि त त्यो महँगी त हामीले पनि खेप्न परेको छ नि. हाम्रो पनि जिन्दगी छ होइन. हामी त्यो विद्यालयमा बिहान 10 बजे स्कुल जान्छौँ बेलुका 4 बजे घर आउँछौँ ती साना सानो बच्चाहरूलाई हेरिरहन्छौँ होइन. कति गाह्रो छ एकैछिन त्यो ठाउँमा जोसुकैले आफूलाई राखेर हेर्नुहोस् त कति गाह्रो छ. त्यो नाबालक बच्चा जसले केही पनि जान्दैन केही जान्छ त केही पनि थाहा छैन उसलाई अनि सुरुवातको चरण उसको त्यो बच्चाको चौथरी विकास गर्नुपर्ने हुन्छ. उसलाई सुरक्षा पनि गर्न पनि हुन्छ. बाल शिक्षिकाको भूमिकामा उसको दिसा पिसाबको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ. खाजा पानी निन्द्रा सबैको व्यवस्थापन गर्नुपर्ने हुन्छ. त्यो गर्दा गर्दै हेर्दा हेर्दै फेरि काम यति धेरै महत्त्वपूर्ण भूमिकाले काम गर्नुपर्ने हुन्छ. पारिश्रमिक हेर्दाखेरि दुःख लाग्छ असाध्यै दुःख लाग्छ. हाम्रो पनि जिन्दगी छ अन्त जाने ठाउँ छैन. अब हामीलाई पनि जिउनु छ महँगी खेप्नु छ बिरामी हुन्छ औषधि उपचार गर्नु पर्यो बालबच्चाहरू छ उनीहरू पनि शिक्षा दीक्षा दिन पर्यो.
भन्दा हामीलाई राज्यले चाहिँ अहिलेसम्म हामीलाई न्याय गरेन. हामी धेरै पीडित छौँ, धेरै लामो समयदेखि धेरै पीडितमा छौँ. अब यो चाहिँ के छ त विशेष गरेर अब त्यही माग छ. शिक्षक महासङ्घ र शिक्षा मन्त्रालयमा हाम्रो बाल शिक्षकहरूको पनि माग राखेको छ. एक नम्बरमा चाहिँ दरबन्दी कायम गर्नुपर्ने, अनि सरकारी दरबन्दी कायम गरिसकेपछि एकपल्ट उमेरको हदबन्दी नलाग्ने गरेर थाई परिक्रमा लैजानुपर्ने, र विद्यालयबाट निस्किएको खण्डमा चाहिँ उहाँहरूलाई चाहिँ केही सेवा सुविधा दिनुपर्ने होइन. त्यतिकै रित्तो हात निस्केर जाँदाखेरि अझ भएन, लामो समय काम गर्नुभयो, आज 20 वर्ष 22 वर्ष भइसक्यो, उहाँहरूले निरन्तर काम गरिरहनु भएको छ भन्दा उहाँहरू भोलि निस्केको खण्डमा चाहिँ रित्तै हात निस्किँदाखेरि त धेरै दुःख लाग्दो हुन्छ नि होइन. अब हामी सबै नेपालका नेपालीहरू त सबै नेपाली एकै समान हो नि, नेपाल आमाका सन्तान हामी सबै समान हो नि होइन, र समान रूपले हेर्न पर्ने हुन्छ भन्ने कुरा अब अपेक्षा राख्छौँ. हामीले त्यही अनुसार चाहिँ ध्यान आकर्षण गरेका छौँ होइन. अब अरू राष्ट्र सेवक सर नै हाम्रो सेवा सुविधा हुनुपर्छ भन्ने माग हो. अहा, जस्तो तपाईँहरूले चाहिँ यो भर्खरै उठाउनु भएको माग हो कि यो अगाडि कहिलेदेखि यो मागहरू उठाइरहनु भएको छ? होइन, यो माग त हामीले विगत लामो समयदेखि नै अब आधिकारिक हामी मन्त्रालय गयौँ भने शिक्षक महासङ्घलाई खोज्छ, हामी एक्लै गयौँ भने हामीलाई चिन्दैन. शिक्षक महासङ्घलाई खोज्छ, शिक्षक महासङ्घसँगै हामी पनि सहकार्य गरेर चाहिँ आन्दोलन त्यो पहिलाको आन्दोलनदेखि लिएर आन्दोलन गर्ने क्रममा 75 सालको आन्दोलनमा त्यतिखेर अश्रु ग्यास पनि खाए हाम्रो साथीहरू आउनुभएको थियो है. त्यो बेलामा मैले पनि 600 रुपियाँ पैसा उठाएर साथीहरूलाई पठाएको अवस्था हो. त्यो आन्दोलन गर्दाखेरि रात शिक्षकहरूलाई चाहिँ केही फाइदा भयो त्यो आन्दोलनले गर्दाखेरि, तर बाल शिक्षक र कर्मचारीलाई अहिलेसम्म पनि कुनै फाइदा छैन, धेरै पीडामा हुनुहुन्छ हामीहरू. अह, जस्तो तपाईँहरू अहिले त अब आफै पनि मन्त्रीलाई शिक्षा मन्त्रीलाई भेट्न आउनु भएको छ होइन? हजुर. अब जस्तो भेट त भएको छैन होला, के कस्तो अहिले अहिले अहिलेको माहौल चाहिँ कस्तो छ, के प्रतिक्रियाहरू आइरहेछ त? कर्मचारीहरूले चाहिँ लगातार धेरै पटक भेटिरहनु भएको छ, भेट्नुभयो, र कर्मचारीहरूको मागको विषयमा चाहिँ 100% सकारात्मक हुनुभयो. उहाँहरूले राखेको मागहरू सहमति गर्नुभयो. बाल शिक्षिकाहरू चाहिँ यो अवस्थामा आइसक्नु भएको छैन. म चाहिँ एउटा यही मिडिया मार्फत के सूचना गर्छु भन्दा, आज स्थानीय तहमा, प्रदेशमा, जिल्लामा, केन्द्रमा सबै तहमा चाहिँ बाल शिक्षिका समितिहरू हुनुहुन्छ. उहाँहरू चाहिँ अहिलेको पिरियडमा चाहिँ कहाँ बस्नुभयो, कता के गर्दै हुनुभएको छ थाहा छैन, मैले देखाएको छैन. यो जुन अहिले भर्खरै बजेट आयो नि, त्यो बजेट आउने विषयमा चाहिँ हामीलाई कुनै पनि सम्बोधन नगर्दाखेरि चाहिँ एकपल्ट ध्यान आकर्षण गराउन आउनु पर्थ्यो. म पनि बाल शिक्षिका हुँ, तर म चाहिँ कुनै पनि पदमा बसेका छैन है. नबसेको कुरा चाहिँ केन्द्रीय समितिमा म नरहेको हुनाले मैले चाहिँ उहाँहरूलाई चाहिँ के सूचना गर्छु, के भन्न चाहन्छु भने, एकपल्ट नजर लगाउनु थियो, आज होइन हिजै, 2-4 महिना 5-6 महिना अगाडि नै. 6 महिना अगाडि के गर्नु थियो भन्दा, मन्त्रालयमा आएर लबिङ गर्नु थियो, हामीलाई थाई परिक्रमा लैजानु. अहिले भर्खरै अघि जगन्नाथ सरले के भन्नुभयो भन्दा, सदनबाट शिक्षा ऐन आएर मात्रै र सदनबाट मात्रै तपाईँहरू थाहै गर्न मिल्छ भन्नु होइन म्याडम, शिक्षा मन्त्रीले निर्णय गर्नुभयो भने पनि तपाईँलाई थाहै प्रक्रियामा र दरबन्दी कायम गर्न सक्नुहुन्छ, भर्खरै भन्नुभयो. त्यही आवाज सुनेर म यहाँ आउँदैछु अहिले. त्यो एकदम खुसी लागिरहेको छ. अब यो विषयको लागि चाहिँ मैले बाल शिक्षक समितिलाई, केन्द्रीय समितिलाई मैले यहीँबाट अनुरोध गरेँ कि तत्कालै तपाईँहरू केन्द्रमा आउनुहोस्, मिटिङ बस्नुहोस् र मन्त्रालयमा चाहिँ मन्त्रीलाई भेट्नुहोस् र यो माग चाहिँ अगाडि सार्नुहोस्, त्यसमा मैले पनि साथ दिनेछु. जस्तो तपाईँ चाहिँ आफ्नो मागहरू लिएर एक्लै हिँडिरहनु भएको छ, अहिले चाहिँ एक्लै छु. एक्लै भन्नाले मैले चाहिँ शिक्षक महासङ्घ र पेसागत महासङ्घलाई अगाडि सारेको छु, उहाँहरूसँग अनुरोध गरिरहेको छु मैले. र हिजो विगतको वर्षमा पनि मैले यो 6,000 तलबलाई 15,000 बनाउने विषयमा चाहिँ अहम भूमिका खेलेको, अब तपाईँले देख्न सक्नुहुन्छ, मिडियामा देख्न सक्नुहुन्छ. अलि अस्ति चितवन जिल्लामा मैले केपी शर्मा ओलीलाई चाहिँ 40,000 बाल शिक्षकको तर्फबाट सम्मान गरेँ. त्यो सम्मान गर्ने त्यतिकै पाइँदैन नि, पाइन्छ र? बिना काम सम्मान गर्न त्यो ठाउँमा त्यो मञ्चमा जान पाइन्छ र? पाइँदैन नि, पाइँदैन भन्दा सम्मान गरेको अवस्था थियो. किन भन्दा विगतको वर्षमा चाहिँ मैले धेरै मन्त्रीहरूलाई, सांसदहरूलाई, वकिलहरू सबैजना, जतिजनालाई मैले भेट्छु, चिन्जानी परिचय गर्छु, मैले चाहिँ मेरो आफ्नो पीडा राख्ने, म जस्तै 36,000 हामी पीडामा छौँ. के भन्थ्यो, हामी बिहान 10 बजे स्कुल जान्छौँ, बेलुका 4 बजे घर आउँछौँ, मेरो तलब 8,500 गए वर्ष, 8,500.
अनि 8500 ले नि हामीलाई कति पीडा छ हामी कति पीडामा बस्ने कहिले सम्म बस्ने भनि रदा खेरि अनि गए वर्ष सरकारलाई मैले के अनुरोध गरे भने पेशागत महासंघलाई अगाडि सारे पेशागत महासंघमा निजामती कर्मचारीको अध्यक्ष केदार प्रसाद देवकोटा ज्यूलाई वार्षिक चक्र कर्मचारी 83,000 वार्षिक चक्र कर्मचारीको फाइल बोकेर अर्थ मन्त्रालयमा जाने वातावरण मैले सिर्जना गरेँ पेशागत महासङ्घलाई उहाँलाई अगाडि सारे होइन त्यसमै चाहिँ बाबुराम शिक्षक महासङ्घको अध्यक्ष बाबुराम सरले पनि सँगै सहकार्य गरेर अर्थ मन्त्रालय शिक्षा मन्त्रालय धाउनुभयो र कम्तीमा पनि श्रम ऐन अनुसार चाहिँ गर्नैपर्छ है यो राज्यले जसरी नि गर्नैपर्छ भनेर अडिक लिएर सबैजनासँग सरसल्लाह र सुझाव लिँदै जाँदाखेरि उहाँहरूले चाहिँ सहकार्य गरिदिनु भयो साथ दिनुभयो र 6,000 को तलब 15,000 बन्यो अहिले धेरै पीडामा बसिरहेका वार्षिकाहरू 100% भन्दा बढी भयो नि म्याडम होइन र 100% भन्दा एकैचोटि तलब बढ्दाखेरि त उहाँ त खुसी हुनुभएछ धेरै खुसी हुनुभएछ पहिला मलाई परिचय नगर्दै न थाहा नपाउनुहरूले अहिले थाहा पाइरहनु भएछ धेरै खुसी धेरै धन्यवाद दिइरहनुहुन्छ क्या उहाँहरूले यहाँको चाहिँ अहम भूमिका रहेको छ यसमा हजुर अब अहिले विगत पनि अस्ति अर्थमन्त्रीलाई भेट्न पनि ध्यानाकर्षण गर्न शिक्षक महासङ्घसँगै म आएँ होइन 15 गते बजेटमा हामीलाई कुनै पनि सम्बोधन भएन 16 गते चाहिँ सामाजिक सञ्जालमा हेर्दै जाँदाखेरि सबै राष्ट्र सेवाको 15% वृद्धि अनि महँगी भत्ता भन्दाखेरि वार्षिक र कर्मचारीको छैन नआएपछि वार्षिकीकाहरू त्योभन्दा अगाडि कोही केही कमेन्ट गर्नुहुन्थेन त्यो दिन त सबैजना के यस्तो धेरै कमेन्ट गर्नुभएको कि खोइ हाम्रो केही पनि भएन भनिरहनु भएको थियो अनि त्यसपछि म 16 गते बेलुका चाहिँ सरसल्लाह गरेँ कर्मचारीको अध्यक्ष चाहिँ अब हामी भोलि अर्थमन्त्रीलाई भेट्न जाँदैछौँ भनेपछि बेलुका 9 बजीतिर कुरा गरेँ बिहान चाहिँ 4 बजे उठेर आएर अनि ध्यानाकर्षण महासङ्घ शिक्षक महासङ्घसँगै ध्यानाकर्षण गरियो त्यतिखेर ध्यानाकर्षण गर्दाखेरि अर्थमन्त्रीज्यूसँग अलिकति भनाभन उहाँको सो के छ भनाभन पनि भयो के भनाभन भयो भन्दाखेरि हामी त्यहाँ बसेर बिहान 11 बजेदेखि नै हामीले धरना बस्यौँ मन्त्रीलाई आज जसरी पनि भेट्ने भनेर है बसिरहँदाखेरि के भन्नुबस्यो के ल्याएर तपाईँहरू गुरुहरू भएर पनि बिहानदेखि आएर धरना बस्ने कस्तो तपाईँहरू कस्तो शिक्षा दिनुहुन्छ हुन त तपाईँहरू जस्तै गुरुले पढाएर म यो ठाउँमा आएको हो तर तपाईँहरू कस्तो खालको शिक्षक भन्नुभयो अनि त्यसमा महासङ्घको अध्यक्ष कमला तुलाधर अनि महासचिव लक्ष्मी किशोर सर अनि कर्मचारी अध्यक्ष र म र अनि सङ्गठनको अध्यक्ष हामी 5-6 जना आएको थियौँ है त्यस्तो भनिसकेपछि अनि कमला म्याडमले के भन्नुभयो भन्दा आज 83,000 वार्षिक चक्र कर्मचारीहरू पीडामा बसिरहनु भएको छ उहाँहरूको विषयमा यो राज्यले कुनै पनि सम्बोधन गरेन नगर्दाखेरि उहाँहरूको पीडा बोकेर हामी आइरहेछौँ अनि उहाँले के भन्नुभयो आज चाहिँ हामी यी 2-4 वटा शब्द मन्त्रीज्यूलाई राखौँ भन्दाखेरि समय नपाउने किन नपाउने आज हिजो चाहिँ जनताको आवाज राख्न पाइएन भनेर राजतन्त्र फालेर गणतन्त्र लोकतन्त्र लिएर आएको हो भन्दा आज ती आवाजहरू राख्न नपाउने हामीले भनेर कमला म्याडमले भन्नुभयो त्यो सँगै मैले पनि भने आज 4 लाख शिक्षकहरूको प्रतिनिधित्व गर्नुभएको छ उहाँले 4 लाख शिक्षकको प्रतिनिधित्व लिडर भएर आउनुभएको छ 83,000 पीडित वर्गहरूको आवाज बोकेर यहाँ आइरहनु भएको छ किन हामीलाई राज्यले कति पनि सम्बोधन गरेन 1% पनि सम्बोधन गरेन 1 रुपियाँ पनि बढाएन किन भन्दाखेरि उहाँहरूको चाहिँ दिनमा 1,000 जनाको फोन आइरहनुहुन्छ उहाँको कतिखेर हामीलाई चाहिँ के कुरा सुन्नमा पर्छ सुन्नमा आउँछ हामीलाई भनेर उहाँहरू आतुर हुनुभयो उहाँहरूकै आवाज बोकेर आइरहनु भएछ भन्दा तपाईँले किन यस्तो कुरा गर्नुभयो भनेर उहाँको सोकेलाई हामीले भनेपछि मन्त्रीजीलाई भेटाइदिनु भयो मन्त्रीजीलाई भेटिसकेपछि चाहिँ पत्र पढ्यो पत्र पढिसकेपछि तर उहाँले केही एक शब्द बोल्नु भएन अर्थमन्त्रीजी त्यसको उत्तर केही पनि आएन त्यसको लगभग 3 दिन पछाडि चाहिँ अर्थ सचिव एकजना अर्थ सचिवले वार्षिकको 2,000 वृद्धि हुन्छ भन्ने कुरा आयो तर कर्मचारीको केही पनि आएन केही पनि नआए स्वरूप अनि अहिले चाहिँ आन्दोलन गरिरहनु भएको छ उहाँहरूले जस्तो तपाईँहरूले यतिसम्म यहाँसम्म आइपुग्दा आफ्नो सेवा सुविधा होइन आफूले गरेको कामको योगदान होस् भन्ने तपाईँहरूको माग हो होइन यतिसम्म आइपुग्दाखेरि पनि राज्यले चाहिँ कसरी हेरेको रहेछ त बाल शिक्षा अब राज्यले कसरी हेरेको भन्दाखेरि प्रधानमन्त्रीज्यूको लाई भेट्न पर्यो भन्ने मेरो मनस्य आयो त्यसपछि मैले बाल शिक्षकको अध्यक्षलाई जानकारी गराएँ शिक्षक महासङ्घलाई पनि जानकारी गराएँ अनि प्रधानमन्त्रीज्यूलाई फेरि भेट्नै जान पर्यो भनेर समय मागेपछि समय दिनुभयो भेट्न गयौँ जाँदाखेरि शिक्षक महासङ्घ आइदिनु भएन
शिक्षक महासंघ आइदिनु भएन, बाल शिक्षक अध्यक्ष पनि आइदिनु भएन, र दुईजना बाल शिक्षक र अनि कर्मचारी दुईजना अध्यक्ष र उपाध्यक्ष र पाँचजना भएर हामी प्रधानमन्त्रीलाई भेट्न गयौँ. भेट्न गइसकेपछि मैले अब आफ्नो मौखिक पत्र हामीसँग केही पनि थिएन, पत्र अग्रिम सहशिक्षक महासङ्घले बुझाइराखेको छ, सबै पत्र छ म्याडम, केही लानु पर्दैन भन्नुहुन्थ्यो अध्यक्षज्यूले, कर्मचारीको अध्यक्षज्यूले. अनि त्यसपछि मैले आफैले उठेर चाहिँ मेरो आफ्नो परिचय दिइसकेपछि मैले भने आज नेपालभरिमा 36,000 बाल शिक्षिका छौँ जो सामुदायिक विद्यालयको जगमा बसेर काम गरिरहन्छौँ. हामी न्यून तलबमा काम गरिरहेको आज 20-25 वर्ष भइसक्यो, उहाँलाई नियति लाउनु होला. शिक्षा ऐन शिक्षक महासङ्घ र शिक्षा मन्त्रालयले गरेको कुराहरूलाई मनन गरेर चाहिँ शिक्षा ऐन लिएर आएर उहाँहरूलाई प्रक्रियागत थायी प्रक्रियामा लैजाने प्रक्रियामा लगेर उहाँलाई न्याय दिलाउनु होला पीडित वर्गहरूलाई भनेर मैले आफ्नो कुरा राखेँ, होइन अनुरोध राखेँ मन्त्रीज्यूसँग अनि लगत्तै प्रधानमन्त्रीज्यूसँग, जुन हाम्रो नेपाल सरकारको 5 पटकसम्म प्रधानमन्त्री हुनुभएको होइन शेरबहादुर देवाज्यू, अनि त्यसपछि अहिले पनि हाम्रो राष्ट्रको प्रमुख हुनुहुन्छ, उहाँ हाम्रो अभिभावक हो, हामीले बाको सम्बोधन गर्नुपर्छ, हाम्रो पिता नै हुनुहुन्छ होइन. त्यो ठाउँमा हामी गइरहँदाखेरि अनि कर्मचारी परिषदले पनि के भन्नुभयो भन्दा लगत्तै उहाँले पनि गए वर्ष सरकारले 6,000 तलब 15,000 बनायो, बनाइरहँदाखेरि स्थानीय सरकारहरूले चाहिँ अझै पनि 60-70% चाहिँ दिएको अवस्था छ, 30% अझै पनि दिएको छैन. 7,000 तलबमा काम गरिरहेको अवस्था छ हामी बाल शिक्षा कर्मचारीले. त्यो कुरा थप्नु उहाँहरूले राखे. त्यो कुरा राखिसकेपछि हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुभयो भन्दा दुईवटा यस्तो बच्चाले हात हल्लाए जे गरेर यसरी नै हात हल्लाएर उहाँले के भन्नुभयो भन्दा यो विषयमा मलाई कुनै जानकारी पनि छैन, केही थाहा पनि छैन, यसरी नै भन्नुभयो. अनि भनिसकेपछि अनि त्यसपछि उहाँको एकजना सल्लाहकारले उहाँको कुरा थियो बाल शिक्षा शिक्षक शिक्षिका पनि छन् र बाल शिक्षा पनि छन् र भन्ने कुरा तर्फ दर्शायो होइन. हजुर, हामीले परिचय दियौँ त्यहाँ गएर चाहिँ हामीले परिचय दियौँ बाल शिक्षक नेपालभरिमा 36,000 बाल शिक्षक. उहाँले चाहिँ यहाँहरूको समस्या मलाई थाहा भएन भन्नेतर्फ इङ्कित गर्नुभयो कि अथवा बाल शिक्षा पनि छ र भन्नेतर्फ इङ्कित गर्नु. अब उहाँको भनाइअनुसार चाहिँ बाल शिक्षक पनि छ, उहाँको अवस्था के छ भन्ने कुरा उहाँलाई जानकारी रहन्छ, नभएको जानकारी गराउनु भयो. अनि त्यसपछि उहाँको सल्लाहकार एकजनाले चाहिँ यही विषयमा चाहिँ शिक्षा मन्त्रालयमा हिजो पनि मिटिङ भयो, आज पनि मिटिङ हुँदैछ भन्ने कुरा राख्नुहुन्थ्यो. र फेरि पनि अब कर्मचारीको अध्यक्ष उपाध्यक्षहरू उहाँ सबैजनाले चाहिँ मलाई म्याडम, हाम्रो आन्दोलनमा तपाईँको र हाम्रो एउटै मुद्दा हो, एउटै माग हो, हामी एउटै पीडित हौँ, हामी सँगै सहकार्य गरेर आन्दोलन गरौँ भन्नुहुन्थ्यो, भनिरहनु भएको अवस्था थियो. अब त्यसमा चाहिँ मैले के अरे बाल शिक्षक समितिहरूलाई अध्यक्षलाई पनि मैले जानकारी गराएको थिएँ, हामी पनि सँगै जान पाएको भए हुन्थ्यो भनिरहँदाखेरि उहाँले चाहिँ के भन्नुभयो भन्दा हामी पनि समिति केन्द्रीय समितिको मिटिङ बस्छौँ, त्यसपछि कसरी जाने भन्ने कुरामा छलफल गर्दैछौँ, र अब पहिला त गएका हौँ भन्ने कुरा गर्नुहुन्थ्यो, अब गएर पनि सुनाइ भएन नि. पहिला गएर त सुनाइ भयो त भएन नि, बजेटमा एक रुपियाँ पनि बढाएन नि, त्यसपछि त लगत्तै केन्द्रीय समिति आउनुपर्ने थियो नि, हो किन भन्नु त, तर आउनुभएको छैन, आजको दिनसम्म नै आउनुभएको छैन. त्यसको अगाडिको अघिल्लो दिन मैले फोन गरेको थिएँ उहाँलाई, अब हामी पनि कर्मचारी सँगै हामी पनि आन्दोलन गर्न जानुपर्छ म्याडम भन्दा अब 30 पछाडि लगत्तै मिटिङ राख्छु म भन्नुहुन्थ्यो, तर आज 3 दिन भयो मैले उहाँलाई फोन गरेको लगातार मेरो फोन उठाउनु भएको छैन. जस्तो यो केन्द्रीय समिति पनि छ यहाँहरूको होइन, केन्द्रीय समिति पनि छ, मैले सबैलाई काम चाहिँ के रहेछ जस्तो अब तपाईँ बरु आफै पनि सिङ्गल पनि हिँडिरहनु भएको छ सबैको हक अधिकारको लागि शिक्षकहरूको होइन बाल विशेष गरेर बाल शिक्षाको, अनि यो केन्द्रीय सदस्यले चाहिँ खासै केन्द्रीय समितिले चाहिँ खासै चासो नदिनुलाई चाहिँ के भन्नुहुन्छ? अब सुन्नु न, मैले अलिकति निहालेर हेर्दाखेरि यो किनभने एउटा समूहमा गएर आफ्नो माग राख्नु र सिङ्गल गएर माग राख्नुमा धेरै फरक हुन्छ, त्यो फरक हुन्छ. मैले विगत 4 वर्ष अगाडिदेखि चितवन जिल्लाको समितिलाई मैले गुहारेँ, हामी चितवन जिल्लाबाट नै अगाडि बढौँ, अब हामीले सरकारलाई घचघचाउन चितवन जिल्लाबाटै अगाडि सरौँ भन्दाखेरि चितवन जिल्ला समितिहरूले पनि खासै चासो दिनु भएन, कुनै पनि एउटा मिटिङ भेला अहिलेसम्म केही पनि गर्नु भएन. अनि र अब केन्द्रीय समिति पनि लगभग 10-12 वर्ष कति भइसक्यो केन्द्रीय समिति बनेको, अहिलेसम्म अधिवेशन भएको अवस्था देखाएको छैन मैले. अनि मैले मेरो आफ्नो मनसाय मेरो आफ्नो भाव के लाग्छ भन्दा एउटै व्यक्ति मात्रै लामो समयसम्म बसिरहँदाखेरि के हामी सधैँभरि पीडामा बस्न परेको त होइन, किनकि समय सापेक्ष अनुसार 3-3 वर्षमा चाहिँ अधिवेशन हुनुपर्थ्यो,
जुनसुकै संघ संस्थामा पनि अधिवेशन तीन तीन वर्षमा हुन्छ तर हाम्रो त 12 वर्ष लगभग भइसक्या छ एउटै नेतृत्व तर निष्क्रिय नेतृत्व अनि निष्क्रिय कहीँ केही पनि गरेको देखेको छैन गरेको भए प्रतिफल आउनु पर्यो नि त्यसको आशा त आछैन नि केही फल आयो त आछैन भन्दाखेरि अलि धेरै तातिन पर्यो ठिकै छ उहाँहरूलाई म के अनुरोध गर्छु भन्दा यदि समय दिन सक्नु हुँदैन अथवा आफ्नो पोस्टो ठाउँमा पुग्दैन भने हैन विघटन गर्ने पद ओगटेर किन बसिरहने विघटन गर्ने प्रक्रियागत अगाडि जाने अनि कोही व्यक्तिहरू हुनुहुन्छ होला बोल्न सक्ने खुबीको व्यक्तित्वहरू हुन्छ उहाँहरूलाई म चयन गर्ने र अगाडि बढाउने मैले चाहिँ त्यो अनुरोध गर्छु उहाँहरूलाई भनेपछि शिक्षिकाहरूको शिक्षकहरूको बाल शिक्षकहरूको हकहितका लागि काम गर्ने होइन कुराहरू राख्ने केन्द्रीय समिति नै निष्क्रिय छ तपाईँ चाहिँ अरू जस्तो सामुदायिक विद्यालय कर्मचारी परिषदसँग मिलेर चाहिँ अहिले चाहिँ आफ्नो मागहरू चाहिँ उहाँहरू 15-16 जना चाहिँ एउटा ग्रुप हामी कर्मचारी भनेर परिचय दिनुभयो हिजो शिक्षा मन्त्रालयमा प्रतिपक्ष पार्टीले पनि हाम्रो मागको विषयमा दबाब दिन पर्यो सदनबाट दबाब दिन पर्यो अनि ठाउँ ठाउँबाट तपाईँहरूले दबाब दिन पर्यो भन्ने विषयमा उहाँहरू 15-16 जना बाल शिक्षिका म एक्लै मैले हिजो बिहान चाहिँ ज्ञानु भण्डारी समथिङ नाम मैले यहीँ आएर उहाँको चाहिँ फोन नम्बर खोजेर उहाँलाई फोन गरेर 5 जना उपत्यकाभित्रको बाल शिक्षिका भोलि सिंहदरबार 11 बजे पठाइदिनु भन्ने कुरा राखेको थिएँ तर कोही पनि आउनु भएन म्याडम कोही पनि आउनु भएन म एक्लै उहाँहरूसँग सबै सम्बन्धित निकायका एमाले पार्टीका चाहिँ वरिष्ठ व्यक्तित्वहरूलाई हिजो भेटेर चाहिँ हामीले चाहिँ तपाईँहरूले दबाब दिन पर्यो हाम्रो विषयमा चाहिँ हाम्रो मागको विषयमा हामी पीडित हौँ तपाईँहरू बोल्न पर्यो प्रतिपक्षको पनि भूमिका हुन्छ भूमिका हुन्छ भनेर हिजो हामी उहाँहरूलाई दिनभरि भेट्दै हिँड्यौँ म एक्लै बाल शिक्षिका म एक्लै यहाँहरूको मागलाई सम्बोधन गर्न नसक्नु राज्यले चाहिँ खासै चासो नदिनुलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ अब त्यही हो त्यो ठाउँमा चाहिँ सम्बन्धित निकायका व्यक्तित्वहरू हाम्रै कमी कमजोरी हो हामी नै त्यो ठाउँमा घचघचाउन पुगेका छैनौँ आज यतिका वर्षसम्म हिजो म त्यो ठाउँमा आउन सकिनँ किन भन्दा मेरो अवस्था पनि म एकलसरहरू थियो सानो बच्चाहरू थियो खेतीपाती वस्तुभाव फेरि हामीलाई विद्यालयले पनि निस्किन दिँदैन है मेरो त छुट्टै कहानी छ विद्यालयले एकदम धेरै ममाथि चाहिँ अन्याय गरेको अवस्था अहिले त्यो अन्यायलाई चाहिँ मुक्त गराइछु अन्यायबाट चाहिँ मुक्त हुने वातावरण सिर्जना भइसकेको छ होइन अब त्यस्तै हो बाल शिक्षिकाहरूलाई चाहिँ अलिकति विद्यालय प्रशासनले नै दबाउने गर्छ विद्यालय प्रशासनले नि श्रम शोषण गरेको छ हामीलाई पिर लाग्छ नि पहिला 3000 स्कुलले थपिरहँदा 3000 सरकारले दिँदाखेरि विद्यालयले 4000 थपेको अवस्था थियो मेरो विद्यालयमा अहिले चाहिँ 1 रुपियाँ पनि थप्दैन अनि मैले प्रश्न राखेँ उहाँहरूलाई त्यहाँबाट त रकम त उठ्छ होला नि उठ्छ रकम उठ्छ अनि मैले प्रश्न गरेँ खाइपाएको तलब किन काट्नुहुन्छ कुनै पनि सङ्घ संस्थामा खाइपाएको तलब काट्ने नीति नियम छैन बरु 1-2 पैसा थपेर समय सापेक्ष अनुसार थपेर दिने हो किन काट्नुहुन्छ भन्दाखेरि जबरजस्ती काटिदिनु भयो अनि जहाँ धेरै तलब दिनुहुन्छ त्यहीँ जान सक्नुहुन्छ भन्नुहुन्छ विद्यालय व्यवस्थापन समिति र प्रशासनले अनि त्यहाँ त हाम्रो मन कस्तो दुख्छ यति धेरै दुख्छ है विगत लामो 10-12 वर्षसम्म चाहिँ मैले विद्यालयमा काम गरिरहँदाखेरि एकदम धेरै पीडा र समस्याहरू झेल्न पर्यो त्यही समस्या र समस्या अरूलाई पनि मलाई जस्तै अरूलाई पनि परिरहेको छ अब यिनीहरूसँग चाहिँ रातो मुख लगाएर हुँदैन सरकारसँगै सरकारका ढोका ढकढकाउन जानुपर्छ भनेर म 2-4 वर्ष अगाडिदेखिबाट लबिङ गरेँ 2 वर्ष अगाडिबाट चाहिँ मन्त्रालयका ढोका ढकढकाउन आएको अवस्था हो त्यो अब प्रुफ छ सबै प्रुफहरू छ यो समस्यामा होइन यो मागहरू सबै बाल शिक्षक शिक्षिकाको होइन तपाईँको सिङ्गल त होइन होइन सामूहिक समस्या हो होइन तर पनि अलिकति समूह लिएर हिँड्दाखेरि चाहिँ मागलाई सम्बोधन पनि हुन सक्ने सम्भावना बढी हुन्छ होइन सिङ्गल भन्दा पनि र अरूलाई चाहिँ समेट्न चाहिँ तपाईँले किन सक्नु भएन त अब यस्तो मैले समेट्न कसरी सकिनँ भन्दा म समितिमा नरहेको हुनाले म उहाँहरूसँग परिचित हुन सकिनँ उहाँहरूले विगत 2 वर्षको बिचमा उहाँहरूले मलाई चिनाउनु पर्थ्यो समितिले उहाँहरूले आज पनि चिनाउनु भएको छैन कि त्यही हो समस्या हिजो आज बिहान पनि मैले 5 जना बाल शिक्षिकाको नम्बर दिनुहोस् भनेर म्यासेज गरेपछि मैले फोन नम्बर गरेँ अब मलाई सबैजनाले चिनिसक्नु भएको छैन अनि अब यसरी एकैचोटि कसरी जाने भन्नुहुन्छ अनि आउन सक्नुभएको छैन अनि मैले के भने हिजो शिक्षक पेसागत महासङ्घको केन्द्रीय अध्यक्ष बाबुराम थापासालाई मैले के भने सर
यो राजदरबारमा चाहिँ हिजो कार्यक्रम थियो पुस्तकको विमोचन कार्यक्रममा हामी त्यही कर्मचारी म सँगै त्यहाँ गयौँ त्यहाँ गएर चाहिँ मैले के भने सर मैले बाल शिक्षिकाहरूलाई मैले जुटाउन सकिनँ बाल शिक्षिकाहरूलाई उपस्थित गराउन म सकिनँ समितिले मलाई सहयोग गरेन अब मैले पेसागतमा सँग तपाईँहरूलाई अगाडि सार्ने तपाईँहरूलाई अगाडि सारेर सम्बन्धित कुन कुन ठाउँमा जानुपर्छ त्यही ठाउँमा जाने भनेर मैले भनेको छु अनुरोध गराएको छु समय माग्नुहोस् मन्त्रीहरूसँग जाने जहाँ जतिखेर बोलाउँछु म बोलाउनुहुन्छ त्यहीँ आउँछु भन्नुभयो हजुर वचन पहिला पनि वचन दिनुभएको सहयोग गर्नुभयो यो 15,000 बनाउने विषयमा उहाँले नै सहयोग गर्नुभएको र अहिले पनि हिजो पनि त्यही वचन दिनुभएछ जतिखेर बोलाउनुहुन्छ कहाँ जाने भन्नुहुन्छ त्यहाँ म तुरुन्तै आउँछु म्याडम भनेर हिजो वचन दिनुभएको छ जस्तो तपाईँहरूको मागमा त यो हाम्रो केन्द्रीय समितिले त सहयोग गरेन होइन शिक्षक महासङ्घको चाहिँ कतिको सहयोग अब शिक्षक महासङ्घको सहयोग माग चाहिँ राख्नुभएछ 51 बुँदे सहमति भनेर मन्त्रालयमा चाहिँ आइरहन्छ न्युजहरूमा होइन सुनिरहन्छ अब हेरिन्छ अब हाम्रो विषयमा पनि जायज मागहरू छन् त्यहाँ भइरहँदाखेरि सबै मागहरू पल्टाएर खोलेर हेर्दै जाँदा बाल शिक्षकको माग लास्ट पोइन्टमा हुन्छ क्या लास्ट पोइन्टमा बुदामा राखिएको हुनाले अब सबै मन्त्रालयले त माथि माथिका बुदाहरू पहिला हेर्छ नि तँ हुँदै गसी लास्टको बुदा अन्तिममा गर्ने हो तँ अन्तिमको बुदा चाहिँ जाँदै जा कहिले पनि आएन त्यही भएर नि यति लामो समय छ हामी पीडामा बस्नु पर्या हो कि जस्तो लाग्छ त्यही भएर मैले चाहिँ के सोचेँ भन्दा विगत 2 वर्षको पिरियडमा महासङ्घ आधिकारिक महासङ्घलाई नै पनि साथमा लिएर जाने तर आफू अगाडि बढ्ने आफै अगाडि बढ्ने म बाल शिक्षिका हुँ भन्ने मन्त्रालयमा आफै जानुपर्छ भनेर म आफै अगाडि बढेर आएर आएको अवस्था हो क्या म्याडम समस्या त आफ्नो हो नि होइन हो नि समस्या आफ्नो हो हामी म बाल शिक्षिका हुँ हामी नेपालमा 36,000 बाल शिक्षिका छौँ हामी सबैको एउटै आवाज हो भनेर मैले त त्यही भने म जहाँ जाँदाखेरि पनि 36,000 बाल शिक्षिकाहरूको चाहिँ सङ्गठन छैन सङ्गठन छ नि यो जुन केन्द्रीय समिति नै हो केन्द्रीय समिति हो केन्द्रीय समिति हो यो बाल शिक्षिकाहरूको चाहिँ यो एउटा सङ्गठन भनेकै केन्द्रीय समिति हो हजुर तर केन्द्रीय समिति त कानमा तेल हालेर बसेको छ हामी केन्द्रीय समितिको मिटिङ बस्दैछौँ मात्र त्यति हो धेरै समय भयो त्यो भनिरहनु भएको तर आजसम्म बस्नु भएको छैन तर हामी त पीडामा त भयौँ नि किन यति धेरै निष्क्रिय भयो खै थाहा भएन त्यो विषयमा थाहा छैन अब कसरी निष्क्रिय हुनुभयो किन अब उहाँलाई समितिलाई पनि अरू बाल शिक्षकहरूले साथ दिनु भएन कि घरभित्र बसेर मात्रै बोल्नुहुन्छ बाहिर फिल्डमा आउनुहुन्न अब त्यो आर्थिक पाटो पनि हुन्छ हो कि होइन भन्नु त अब वास्तवमा अब मैले त्यो ठाउँमा चाहिँ अलिकति मैले निहालेर हेर्दाखेरि हाम्रो बाल शिक्षकको अध्यक्ष चाहिँ जाजरकोटबाट आउनुहुन्छ अब उहाँबाट यहाँ काठमाडौँ आउँदाखेरि त अनि काठमाडौँ आएर बस्न पऱ्यो होइन अनि समस्या त छ नि त्यहाँ आर्थिक पाटोको पनि समस्या देखिन्छ गाह्रो हुन्छ अनि हुन त नेतृत्व गर्ने व्यक्तित्वहरूलाई जस त पाइँदैन अलिकति राम्रो काम गरे पनि राम्रो गरे भन्दैनन् जस पाउने त होइन त्यो जस दिने खालका व्यक्तित्वहरू त हुनुहुन्न होइन जस्तो अहिले विगत मेरो 2-4 दिन अगाडिबाट मैले पनि गरिरहेको भूमिकामा मैले यसो गरेँ है भनिरहँदाखेरि म माथि पनि कमेन्ट आइरहेको छ म्याडम एकदम नराम्रो तरिकाबाट चाहिँ म माथि कमेन्ट गरिरहनु भयो बाल शिक्षिकाहरूले है धादिङ उहाँहरूकै समस्याको सम्बोधन गर्दा हो उहाँहरूकै हामी के हाम्रै समस्यालाई लिएर म 36,000 भन्दै म हिँडिरहेको छु भन्दा आज अलिकति केही भने पनि राहत दिलाउन सफल भइरहँदाखेरि उहाँहरूले मलाई के भन्नुपर्छ भन्दा एक्लै मैले गरेको भन्या छ रेखा राणा भाटले भनेर चाहिँ मलाई चाहिँ कमेन्ट गरिरहनु भएको छ क्या खुट्टा तानिरहेको अवस्था सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ कुनै कुनै एउटा व्यक्तित्वले चाहिँ मलाई कस्तो नाम दिनु कुकुरको संज्ञा दिनुभएको छ कुकुर भुक्दा चाहिँ भुकिरहेको छ भनेर चाहिँ कमेन्ट गर्नुभयो यस्तै 10-12 दिन अगाडि अनि त्यो देख्दाखेरि मलाई अलिकति दुःख पनि लाग्यो लगभग 3 दिन जस्तो म तनावमा रहेँ है 3 दिन जस्तो तनाव भयो फेरि पनि अब तिनीहरूको पछाडि लागेर तिनीहरूको कुरा सुनेर पछाडि ब्याग हट्ने होइन रेखा राणाबाट कहिले पनि पछाडि हेर्दैन अगाडि हेर्ने हो अगाडि कसरी जानुपर्छ कोसँग कसरी कुरा गर्नुपर्छ भन्ने कुरा त लभिङ गर्दै जाने हो अब लभिङ गर्दै जाँदाखेरि अगाडि बढ्न सकिन्छ भन्ने कुरा मलाई अग्रज व्यक्तित्वहरूले नि सिकाउनुहुन्छ काम गर्दै जाने हो त्यसको प्रतिफल खोज्ने होइन प्रतिफल खोज्ने होइन त्यो आफै स्वत आउँछ पछि भविष्यमा मनन गर्नुहुन्छ भन्ने कुरा मलाई अरू व्यक्तित्वहरूले नि सिकाइरहनुहुन्छ उहाँका कुराहरू पनि मनन गर्छु होइन जस्तो तपाईँले अब यति धेरै लभिङ गरिरहनु भएको छ होइन हजुर हितका लागि भनेर
जस्तो राज्यको तर्फबाट चाहिँ अब कस्तो के लाग्छ तपाईलाई यो राज्यले पहल गर्छ अब राज्यले चाहिँ पहल गर्नुपर्छ भन्ने विषयमा शिक्षक महासंघ मैले कमला तुलाधरलाई नै भनेको छु मैडम अब हामी चाहिँ अन्यायमा बस्ने हैन अस्ति पनि शिक्षक कर्मचारीको आन्दोलन गरिरहँदाखेरि मैले भने मैडम हामीलाई स्थानीय सरकारले हाम्रो 17,000 तलब दिएन 15,000 स्थानीय सरकारले 2,000 काटेको अवस्था छ भरतपुर महानगरपालिकाले 15,000 वार्षिक तलब भनिसकेको अवस्था छ भन्दाखेरि अब के गरौ हामी पनि फेरि पनि आन्दोलन गर्नुपर्ने अवस्था आयो के नेपाल सरकारले वार्षिकको आँखामा छारो हालेको 2,000 थपेर 10,000 पठाउने स्थानीय सरकारलाई चाहिँ नेपाल सरकारले तोकेको 15,000 हो भनेर निर्देशन गरिरहँदाखेरि त फेरि जस्ताको जस्तै भयो नि हामीलाई पनि कुनै केही फाइदा भएन नि कति पनि फाइदा भएन भन्दाखेरि के गरौ फेरि हामी पनि आन्दोलनै गर्ने हो त भनेर मैले अस्ति फोन गरेँ है फोन गर्दा म्याडमले के भन्नुभयो भन्दा अब आन्दोलन सडकमै गएर आन्दोलन गर्ने परिस्थिति गाह्रो छ म्याडम अब यो महासङ्घको समय अवधि 2 महिना मात्रै बाँकी छ अधिवेशन हुन्छ नयाँ समिति आउँछ अनि तपाईँहरूको मागको विषयमा आन्दोलन गर्छ भन्नुभएछ अनि उहाँले के भन्नु अब के गरौँ त हामी भन्दा 15-16 वार्षिकजीको आउनुहोस् र मन्त्रालयमा ध्यानाकर्षण गराउनुहोस् हाम्रो चाहिँ 17,000 तलब हुनुपर्छ महँगी भत्ता र 15% वृद्धिसहित हुनुपर्छ भन्ने कुरा ध्यानाकर्षण गराउनुहोस् भन्नुभएको थियो त्यही अनुसारकै त्यही ध्यानाकर्षण गराउँ भनेर आइरहेको मैले साथीहरू खोजिरहेको छु भेटा छैन भेटा छैन भेटा छैन म एक्लै मन्त्रालय भर्खर पनि गएर आएँ नि म मन्त्रीजीलाई भेटेर यो कुरा भन्छु भनेर गइरहेको थिएँ मन्त्रीज्यू कार्यक्रममा बाहिर निस्किनु भएछ फेरि पनि म वेटिङ गर्छु जान्छु यो कुरा राख्छु जसरी नै परिपत्र गर्न लगाउँछु 17,000 स्थानीय सरकारलाई 17,000 खुवाउनुपर्छ भन्ने परिपत्र मन्त्रालयबाट गर्न लगाउँछु मेरो यो मेरो अठोट हो म फोन गरेर पनि भन्छु मन्त्रीजीलाई भेट्न सकिनँ भने फोन गरेर पनि भन्छु म्यासेज छोडेर पनि भन्छु हुन्छ सम्बोधन हुन्छ भन्ने आशमा हुनुहुन्छ तपाईँ होइन यो चाहिँ हुन्छ हुन्छ गर्नुहुन्छ कुनै कुनै स्थानीय सरकारहरूले त 7,000 पनि 15% वृद्धि गरेर 1,050 थपेर दिएको अवस्था छ म्याडम सबैलाई दोष दिन हुँदैन है कुनै कुनै स्थानीय सरकारले चाहिँ 1-2,000 प्लस गरेर खुवाइरहेको अवस्था छ हाम्रो भरतपुर महानगरपालिकाले चाहिँ 2,000 काट्ने अवस्था सुनेपछि मैले चाहिँ ध्यानाकर्षण गराएको छु शिक्षक महासङ्घलाई शिक्षक महासङ्घको अध्यक्ष जिल्लाको र के अरे महानगरपालिकाको र अनि शिक्षक सङ्घ सङ्गठनका अध्यक्षहरू सबैजनालाई हाम्रो खाइपाएको तलब काटिन हुँदैन हामीले जेठको 5 गते हामी चाहिँ महानगरपालिका रेडियो जाललाई भेट्न गथ्यौँ त्यति बेला हामीले भेट्न जाँदाखेरि के हाम्रो माग के थियो भन्दा अहिलेको 7,000 स्थानीय त हाम्रो प्रमुख अभिभावक हो त्यसले गर्दाखेरि गएको 7,000 महँगी भत्ता र 1-2,000 प्लस थपेर चाहिँ हामीलाई चाहिँ निकासा गर्नुपर्छ भन्ने कुरा ध्यानाकर्षण गराएको थियौँ र अस्ति पनि फेरि त्यो 2,000 काटियो भन्ने सुन्दै गर्दाखेरि अब यो काटिन पाइँदैन काट्न हुँदैन अझ हाम्रो माग त यो हो भनेर मैले शिक्षा प्रमुख महेन्द्र सरलाई म अस्ति आफै गएर भेटेर भनेर कुरा राखेको छु उहाँले चाहिँ तपाईँहरूको बारेमा खासै निर्णय गरिसकेका छैन भन्नुभएछ भन्दा अब जे अन्याय गर्नुहुन्न मैले चाहिँ हाम्रो महानगरपालिकाले अरूले भन्दा राम्रो गराएछ उदाहरणीय छ भन्ने कुरा महसुस गर्न पाऊँ है भन्ने कुरा राखेको छु महेन्द्र सरलाई हजुर जस्तो अब यो बाल शिक्षामा चाहिँ यो के छ नीति होइन बाल शिक्षा वास्तवमै नीति अनुसारै चलेको छ के छ राज्य अब बाल शिक्षकको नीति छ अब नीति पल्टाएर शिक्षा ऐनको नीति पल्टाएर हेरियो भने 3 वर्ष उमेरदेखि 6 वर्षसम्मका बच्चाहरूलाई त्यो कक्षामा राखिन्छ होइन त्यो उमेरका बच्चाहरूलाई राखिन्छ उनीहरूको चौथरी विकासको लागि चाहिँ अब कक्षा व्यवस्थापन पनि अब पहिलाको तुलनामा त अहिले राम्रो हुँदै गएको छ पहिला त जुन विद्यालयको भवन जुन मिल्किएको कोठा अँध्यारो कोठा सागुरो कोठा है अनि टिन पनि नजिकै यस्तो गर्मीमा राखेर बाल शिक्षकको कक्षा व्यवस्थापन र अनि बच्चाहरूलाई त्यहाँ राखेर पढाइन्थ्यो के जुन फालिएको कोठा हुन्थ्यो नि त्यो ठाउँमा राखेर पढाइन्थ्यो त्यस्तै कोठामा मैले पनि लगभग 8 वर्ष जस्तो पढाएको म्याडम यति धेरै नजिकै टिन पसिना आएर त्यो चितनको गर्मी अब घाम त्यो चितन त बेसी नै गर्मी ठाउँ हो नि अनि घाम दिनभरि घाम हो नि यहाँ टाउकोदेखिबाट पसिना बग्थ्यो बच्चाहरू आउन नपाउँदै निदाउँथे त्यो गर्मीले धेरै गर्मी भएर त्यस्तो अवस्था थियो अहिले चाहिँ बिस्तारै शिक्षामा चाहिँ बाल कक्षामा पनि सुधार भएको अवस्था छ अब राम्रो व्यवस्थापन कोठा राम्रो भएको हुनुपर्छ भन्ने कुरा शिक्षा नीतिमा पनि परिवर्तन भएर आएको छ त्यही अनुसार फलो गर्नुभएछ कतिले फलो गर्नुभएछ कतिले फलो गर्नुभएको छैन अब
मैले अलिकति बुझ्दै जाँदाखेरि बाल कक्षा व्यवस्थापनको लागि प्रति विद्यार्थी 500 रुपियाँ भनेर पिसिएफ आउँदो रहेछ, अनि व्यवस्थापनको लागि भनेर छुट्टै पैसा आउँदो रहेछ। तर त्यो पैसा चाहिँ कति विद्यालयहरूमा चाहिँ लागू गरेको छैन। कहाँ जान्छ त त्यो रकम? कहाँ जान्छ त्यो अनुगम? मैले यो मिडिया मार्फत चाहिँ सम्बन्धित निकायले चाहिँ त्यो बाल कक्षाको चाहिँ पैसा चाहिँ सदुपयोग भएको छ कि छैन निगरानी गरियोस् प्रत्येक वर्ष। तर मेरो विद्यालयमा थिएन कि, यहाँभन्दा अगाडि म भरतपुर महानगरपालिकामा गएर बुझ्दाखेरि त्यो रकम चाहिँ सही ठाउँमा सदुपयोग भएको थिएन। अनि मैले त्यो खोजेँ, त्यहाँ गएर खोज्दै जाँदाखेरि अनि त्यहाँ सरले चाहिँ के भन्नुभयो, कुन कुन शीर्षकमा बाल कक्षामा पैसा आउँछ सर भनेर मैले शिव ढिङ्गना सरलाई सोधेँ, हाम्रो स्रोत व्यक्ति हुनुहुन्थ्यो। अनि पिसिएफ भनेर चाहिँ प्रति विद्यार्थी 500 के हो पिसिएफ सर भनेको, शैक्षिक सामग्री किन्ने भनेर। तर कति वर्ष अगाडिबाट आउँथ्यो हामीलाई जानकारी भएन, थाहा थिएन। अनि कुनै पनि शैक्षिक सामग्री केही पनि छैन भन्दा यो विषयमा चाहिँ मैले सम्बन्धित नेपालभरिको बाल शिक्षक र बाल व्यवस्थापनमा चाहिँ सम्बन्धित निकायले, जिल्ला कार्यालयहरू, महानगरपालिका शिक्षा विभागहरूले उसले चाहिँ टाइम टाइममा निगरानी गरोस् त्यो पैसा सदुपयोग भएको छ कि छैन भनेर। जस्तो यो विगतदेखि हालसम्म आइपुग्दाखेरि चाहिँ बाल शिक्षकहरूको अवस्था, शिक्षिकाहरूको अवस्था चाहिँ कस्तो छ? जस्तो अब परिवर्तन भएको छ कि छैन, अथवा पहिलाको जस्तै छ कि? अब बाल शिक्षकको भूमिकाको विषयमा चाहिँ समय सापेक्ष अनुसार चाहिँ पहिला अब हामी अहिलेको तुलनामा त हामी पुरानै व्यक्तित्व हौँ, जुन ठाउँमा हामीले काम गरिरहेछौँ। अब सरकारको नीति पहिला के थियो भन्दा 8 कक्षा पास गरेकालाई मात्रै भए नै पुग्छ भनेर चाहिँ त्यसरी व्यवस्थापन गरेको थियो सका भनेर, अहिले पनि सकै नामकरण छ। नियमावलीमा चाहिँ तपाईँहरू शिक्षक हो भनेर आहा भन्या छ है, तर चाहिँ अहिलेसम्म त्यो पारित भएको छैन। पारित नभएपछि हामी सका नै हौँ, सका नै हौँ भनेपछि अब अहिले चाहिँ के छ भन्दा कुनै कुनै लगभग 1% जति विद्यालयमा चाहिँ बाल शिक्षकहरूलाई राम्रो विद्यालय प्रशासनले राम्रो व्यवस्थापन गरेको अवस्था छ भन्दा अरू चाहिँ राम्रो व्यवस्थापन गरेको अवस्था छैन। अझै पनि पीडा छ, गाह्रो छ, समस्या छ। समय सापेक्ष अनुसार अध्ययन गराउनको लागि चाहिँ प्रशस्त तालिमको व्यवस्थापन छैन। अब अहिलेका बच्चाहरू जन्मिँदै टेक्नोलोजी अवस्था, कम्प्युटर, मोबाइलहरू, टिभीहरू चलाउने बच्चाहरू है, अहिले हुर्कदै जन्मदै देखुन् उनीहरूलाई 2 वर्ष देखुन् खाना खुवाउँदै मोबाइलबाट हेराउने सिकाउने अवस्था आएको छ भन्दा तिनै बच्चाहरू बाल कक्षामा आएको छ। अनि तिनी बच्चाहरूको दिमागलाई चाहिँ अनि हामी पुराना तरिकाको शिक्षकहरूबाट चाहिँ यथेष्ट उनीहरूलाई दिन सकिन्न नि, जति दिन पर्ने हो दिन सकिँदैन। त्यही भएर त अलिकति समय सापेक्ष अनुसार चाहिँ हामीलाई तालिमको आवश्यकता छ, टेक्नोलोजी तालिमको आवश्यकता छ। तालिम पूर्ण रूपमा तालिमको सबैजनालाई व्यवस्थापन गरियोस् भन्ने कुरा मैले माग राख्छु, र त्यो सबै नेपालभरिको बाल शिक्षिकाहरूको समस्या हो म्याडम। त्यो सबैलाई गाह्रो अप्ठ्यारो परेको छ। जस्तो हामी अभिभावक नै, अब जस्तो हामी प्राइभेट स्कुलमा विशेष गरेर प्ले ग्रुप भनिन्छ लान आतुर हुन्छौँ होइन, हामी चाहिँ यो सामुदायिक विद्यालयमा भन्दा पनि होइन, कस्तो छ यो सामुदायिक विद्यालयमा बाल शिक्षा लिनका लागि होइन, शिक्षा लिनका लागि अभिभावकले चाहिँ जस्तो कतिको लिएर आउनुहुन्छ, उत्साहित कस्तो छ, बच्चाहरूको चाहिँ कतिको आउँछन्, सङ्ख्या कतिको? अब यस्तो छ, बाल सामुदायिक विद्यालय र निजी विद्यालयमा चाहिँ फरक छ। किन फरक छ भन्दाखेरि निजी विद्यालयमा अलिकति सम्पन्नशाली व्यक्तित्वहरूको बच्चाहरू जानुहुन्छ, सामुदायिक विद्यालयहरूले वा अभिभावकहरूसँग मोटो रकम लिनुहुन्छ। त्यो तपाईँलाई थाहा छ नि, एउटा प्ले ग्रुपमा कम्तीमा थोरैमा पनि 2500 मासिक लिनुहुन्छ भन्दा 5000-10000 लिएको अवस्था पनि छ निजी विद्यालयहरूले। त्यो अब तपाईँहरूलाई पनि थाहा छ, सबैलाई सर्वतै अवगत छ होइन, त्यस्तो अवस्था छ। अब त्यसरी पैसा लिइरहँदाखेरि प्रशासनले चाहिँ निजी क्षेत्रका बाल कक्षाहरू चाहिँ व्यवस्थित बनाएको अवस्था छ, धेरै राम्रो व्यवस्था छ। त्यहाँ सङ्गीतका साधनहरू, खेल्ने सामग्रीहरू, बस्ने ठाउँ, सुत्ने ठाउँ होइन, खाजा पानीको व्यवस्था एकदम व्यवस्थित गरेको अवस्था छ भने उनीहरूको तुलनामा चाहिँ सामुदायिक विद्यालयको बाल कक्षामा चाहिँ चुनौती छ, धेरै ठुलो चुनौती छ। सुविधाहरू के छ त? अब सेवा सुविधाहरूमा चाहिँ अब पहिला त धेरै गाह्रो थियो, बच्चाहरू प्रायः निजी सरकारी विद्यालयका अभिभावकहरू कस्तो हुनुहुन्छ भन्दा पोल्ट्रीमा काम गर्ने, कुखुराको खोरमा काम गर्नेका अभिभावकहरूका बच्चाहरू आउनुहुन्छ क्या, अनि जालादारी गर्ने,
म दूर गर्ने त्यस्तो बच्चाहरू आउनुहुन्छ उहाँहरूको कापी कलम हुँदैन किताब हुँदैन किताब किन्ने अवस्था हुँदैन ड्रेस किनिदिने अवस्था पनि हुँदैन च्यातियो फाट्यो भने पनि फेरि अर्को फेरिदिन सक्ने अवस्था नभएको अवस्था हुन्छ त्यस्ता खालका बच्चाहरूलाई हामीले हेर्न पनि हुन्छ गाइड गर्न पनि हुन्छ उनीहरूलाई समान रूपले पढाउन पनि विद्यालयले व्यवस्थापन गर्छ अहिले त अहिले बिस्तारै दुई तिन वर्षको पिरियड पछाडि आएर चाहिँ विद्यालयले ड्रेस दिने व्यवस्थापन चाहिँ गराएछ र अनि खाजाको व्यवस्थापन गर्यो गए वर्ष सरकारले प्रति विद्यार्थी 15 रुपियाँको दरले खाजाको व्यवस्थापन गर्यो पहिलाको तुलनामा त्यसले एकदम धेरै ठुलो राहत भएछ म्याडम अहिले त धेरै बच्चाहरू आइरहनु भएछ के बोर्डिङमा पनि बच्चाहरू पनि फिर्ता भएर आइरहनु भएछ त्यो खाजाले एकदम राम्रो व्यवस्थापन गराएछ अब बच्चाहरूले खाजा खान पाइरहेका छन् अब कुनै विद्यालयले चाहिँ पैसा दिएर पठाउने रहेछ त्यसमा पनि निगरानी गरियोस् जस्तै अस्ति ओखलढुङ्गाको म्याडमले भन्नुहुन्थ्यो हाम्रो खाजाको व्यवस्थापन कसरी छ भन्दै जाँदाखेरि हामीहरूले चाहिँ त्यहाँको अध्यक्षसँग हेड सरसँग पनि मैले कुरा गरेँ उहाँले के भन्नुहुन्थ्यो भने हामीले पैसा दिएर पठाउँछौँ प्रतिदिनको हाजिरा अनुसार पैसा दिएर पठाउँछौँ त्यो चाहिँ नगरियोस् मैले चाहिँ के कुरा राख्छु भन्दा ताजा खानेकुराहरू खाजाहरू विद्यालयमा नै व्यवस्थापन गरेर दिन प्रतिदिन फरक फरक खाजाहरू खाइयोस् बच्चाहरूलाई अलिकति बच्चाहरूलाई विद्यालयमा अलिकति आकर्षण गर्नका लागि पनि त्यो अलिकति आर्थिक कारोबार त्यो चाहिँ भएको हो कि अभिभावकका लागि पनि होइन जस्तो अब जस्तो एउटा लोभ पनि हुन्छ नि त कतिपय अझै पनि कतिपय ठाउँमा छ आफ्नो बालबालिकाहरूलाई चाहिँ स्कुल पठाउन आफ्नो अब आय स्रोतको कारणले गर्दाखेरि पनि समस्या छ त्यसले गर्दाखेरि चाहिँ अब विद्यालयले दिने भइसकेपछि पनि अब अभिभावकले त्यो लोभले पनि लोभभन्दा पनि सजिलो सजिलो भयो नि दिन प्रतिदिन खाजा किनेर पठाइरहँदाखेरि जालादानी मजदुरी गर्नेहरूलाई त समस्या छ नि अनि बच्चाहरूमा अरूले खाजा खाएको देखिरहँदा आफ्नो बच्चाहरू नहुँदाखेरि त राम्रो हुँदैन नि जसरी नि खाजाको व्यवस्थापन गर्न पर्यो जसरी जहाँबाट पनि ल्याएर अहिले चाहिँ अब गए वर्ष चाहिँ 15 रुपियाँ दिइरहँदाखेरि अब अहिले धेरै राम्रो अवस्था भयो छ म्याडम हाम्रो विद्यालयमा चाहिँ 6 दिनमा 6 थरी खाजा खुवाउँछौँ हामीले दिन प्रतिदिन चेन्ज गरेर सधैँ एकै थरी खाजा दिँदैनौँ हामीले क्यान्टिनलाई व्यवस्थापन गर्दैछौँ 6 दिनमा 6 थरीको खाजाहरू खान्छन् बच्चाहरू खुसी हुन्छन् होइन टन्न खाइरहेका छन् अनि बच्चाहरू पनि बढेको अवस्था छ अहिले त पहिलाको तुलनामा अहिले बच्चाहरू धेरै छन् नर्सरी क्लास नै पहिला गए वर्ष 45 जना थिए केजी क्लासमा चाहिँ 19 जना थियौँ हामी 2 जनाले एक एकवटा क्लास हेर्ने अहिले पनि भर्ना 36 जना छ पढ्न आउने भर्ना 40 जना छ 36 जना चाहिँ पढ्न आइरहेको छ नर्सरी क्लासमै केजीमा चाहिँ 20 जना छन् हामीले एक एकजनाले हेरेको अवस्था छ म्याडम एउटा अनुरोध के राखेँ भन्दाखेरि त्यो 45 जना 40 जना बच्चालाई 1 जना बाल शिक्षिकाले कसरी हेर्ने एकैछिन निहालेर हेर्नुहोस् त कति गाह्रो होला त्यो बाल शिक्षकलाई कति गाह्रो होला भन्नु त जुन बच्चा काँचो माटो उनीहरूलाई केही पनि थाहा छैन यो टेबलमाथि टेक्यो भने यहाँ लड्छु भन्ने कुरो उहाँलाई थाहा हुँदैन क्या उहाँलाई त अल टाइम निगरानी गर्न पर्यो होइन त्यहाँ बसिन्जेल पूर्ण रूपमा निगरानी गरिरहनु पर्यो अनि एकजना बाल शिक्षकले कसरी त्यो व्यवस्थापन गर्यो होला कति गाह्रो भयो होला सम्झिनु त एकैछिन त्यो अवस्था छ त्यसको लागि चाहिँ के छ नेपाल सरकारको नीतिमा के भन्नुहुन्छ भन्दा 30 जना विद्यार्थी बराबर 1 जना बाल शिक्षक व्यवस्थापन गरेको छ यसमा तुरुन्तै परिमार्जन गरियोस् मैले के राख्छु भन्दा 15 जना विद्यार्थी बराबर 1 जना बाल शिक्षकको व्यवस्था भयोस् 30 जना छ भने 2 जनाको व्यवस्था भयोस् बल्ल ती बच्चाहरूको निगरानी गर्न सकिन्छ चौतर्फी विकास शिक्षा खेल स्वास्थ्य सबै कुराहरू हेर्न सकिन्छ नि हो कि होइन भन्नु त अनि धेरै गाह्रो अवस्था छ यो कुरा पनि मैले यहीँबाट जानकारी गराउन गराउँछु र राज्यलाई पनि यो निर्देशन गर्न र महासङ्घलाई पनि यो कुरा अगाडि बढाउनको लागि अनुरोध गर्दछु हस् यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुरलाई मुरी मुरी धन्यवाद दिन्छु नमस्कार धन्यवाद धन्यवाद
कार्यक्रम विशेष संवादमा आज हामीले विशेष गरेर बाल शिक्षाको क्षेत्रमा के कस्तो भइरहेको छ र बाल शिक्षक शिक्षिकाहरूको अवस्था के कस्तो छ भन्ने विषयमा कुराकानी गर्यौँ र बाल शिक्षक शिक्षिकाहरूले चाहिँ आफ्नो माग सेवा सुविधाहरू कटौती गरिएको र सरकारसँगको सम्झौता अनुसारको आफ्नो सेवा सुविधा नपाइएको र शिक्षा ऐनका केही बुदाहरू संशोधन गर्नुपर्ने र संशोधन भए पनि कार्यान्वयन नभएको चरण र त्यसमा कार्यान्वयन गरिनुपर्ने भनेर विभिन्न माग राख्दै यति बेला आन्दोलनरत हुनुहुन्छ र उहाँहरूको मागलाई राज्यले कसरी सम्बोधन गरेको छ भन्ने विषयमा आज हामीले कुराकानी गरौँ। फेरि एकजना यस्तै व्यक्तित्वसँगको कुराकानी लिएर अर्को एक दिन फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। नमस्कार।